सौरभ घोले तामाङ होला है सायद। हेलो सी सन्चै भन्नुभएको छ, एकदमै आरामै छु म। हाम्रो रूप लाल भण्डारीले हाई भन्नुभएको छ। हेलो मनिषा जेनिसा मनिषा जेनिसा होइन, नमस्ते दिदी भन्नुभएको छ। नमस्कार सुरेश खत्रीले के गर्दै हो नानु भन्नुभएको छ। म एकैछिन पानी भरेर आएँ, पानी बोकेर भाँडा माझे, अब एकछिनमा खाना बनाउने। अनि भाग पाँच हेरे, खुसी लाग्यो बहिनी। दुखिनी छु तर खुसी, यो सा यो मानेमा छु कि अब छत्र काजल एक हुने भए बुझियो भन्नुभएको हाम्रो प्रेम अधिकारीजीले है। हाम्रो के अरे बिहे कहिले हो काजलजी भन्नुभएको छ रुद्रजीले। थाहा छैन हजुर, अब लगनै आएन होइन, पहिलो नम्बरमा त केटा छैन बिहे गर्नलाई। मिन्तीले हजुर नमस्ते भन्नुभएको छ, नमस्कार। अनि टेक राज गुरुङजीले नमस्कार बहिनी भन्नुभएको छ। नमस्कार हजुर, आरामै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ सबैजना? हेलो के थियो, ऋषि राम श्रेष्ठ आउनुपर्छ सायद। हेलो राम्री मान्छे भन्नुभएको छ, नमस्कार बहिनी भन्नुभएको छ। टेकराज गुरुङजीले नमस्कार, सबैजना आरामै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? छत्रीजी कता हुनुहुन्छ भन्नुभएको छ योगराजजीले चाहिँ। छत्रीजी यतै हुनुहुन्छ होला रुमतिर, आज बिरामी हुनुहुन्छ। राम आरएम जिमेलले हाई। अनि शिशु साईले सुदुर्की नानी भन्नुभएको छ हजुर। रोकाया देवेन्द्रले हेलो सिस्टर भन्नुभएको छ। हाई एउटा गीत गाऊ त भन्नुभएको छ। भीष्म पौडेल नि, कुन गीत गाउने हो र? म एकछिनमा गाउँछु ल, अहिले खासै एकछिनमा। हाई माई फ्रेन्ड भन्नुभएको छ, हेलो सबैले मलाई फलो गर्दैछ आज। हाम्रो जङ्ग मान्नीले चाहिँ रोज पठाउनु भएको छ, थ्याङ्क यू सो मच हजुरलाई मिठो मायाको लागि। हाम्रो कियान्स विक्रमजीले हेलो माई डियर ब्युटिफुल आन्टी आई लभ यु भन्नुभएको छ। आन्टी थ्याङ्क यू जङ मनजी, हजुरहरू माया गरिदिनु भएकोमा, रोज पठाउनु भएकोमा। दिदी तपाईँहरूको जोडी देखाउनु न भन्नुभएको छ। जोडी हुनुहुन्न नि यहाँ कोही नि, म एक्लै छु, को जोडी देखाउने हो र? जुम्ला जाने हो कि म यहाँ रुकुम जाने हो भन्नुभएको छ। हाम्रो ठकुरी गोपालले रुकुम जुम्ला प्रोग्राममा भन्नुभएको हो। घर त धनगढी नै रहेछ हजुरसँगै रहेछ भन्नुभएको छ हाम्रो महेश छेत्रीजीले। मेरो घर धनगढी होइन, मेरो घर कैलाली कचाली हो, कर्णाली चिसापानीबाट अलिकति भित्र है। मायाले चाहिँ मायाजीले नमस्ते सिस, मलाई फलो ब्याक दिनु न भन्नुभएको छ। ओके हाँसमा दिन्छु ल एकछिनमा। हाम्रो केदार गौतमले मनभरि पीडा लुकाएर हाँसेको रहेछ बहिनी, अस्ति इन्द्रेणी हेरेर थाहा भयो भन्नुभएको छ। होइन त्यस्तो, अहिलेको मान्छेको पीडा नहुने मान्छे त को छ र संसारमा? सबैलाई पीडा छ होइन, तर पनि कृष्ण दाईले सोधिहाल्नु भयो। सोधेपछि चाहिँ म त त्यो भन्दा भन्दै रोइछु, थाहै पाइनँ, पुरै फिलिङ्समा आएर होइन। अनि हिजो भिडियो हेरेको त कस्तो नराम्रो लाग्यो, त किन रोको होला म भन्ने यस्तै फिल भयो त नि। अनि हाम्रो डेन्जरले के छ खबर भन्नुभएको छ, एकदमै आरामै छ हजुर है, सबैलाई आरामै छ। मेरो मेरो के भन्नुभयो त, मेरो बारीको लिची चोर भेटियो है भन्नुभएको छ अखिल प्रधानजीले। ए मैले अघि त्यो लिची राखेको भिडियो पोस्ट गराएको थिएँ, त्यही भएर भन्नुभएको होइन। त्यो उतातिर गाउँ हुँदाखेरि एकदमै लिची खाएँ नि त, के अरे यहाँ काठमाडौँमा लिची किनेको नि बिहान मैले, कति 400 रुपियाँको केजी रे, आधा केजी किनेर ल्याएको थिएँ, त्यही खाएको, त्यही टिकटक बनाएको नि। त्यो नराम्रो चाहिँ नसोच्नु होला है। बसन्त बजगजीले हजुरको हस्बेन्डलाई नि ल्याउनु पऱ्यो है भन्नुभएको छ। हस्बेन्ड त हुनुहुन्न, कसरी ल्याउने हो र, बिहे त भयो होइन। अनि राम छेत्रीजीले कति क्युट हो भन्नुभएको छ, थ्याङ्क यू सो मच, हजुरको नजर राम्रो हेर्ने। हेलो काजल सिस, सुशील देवकोटा थ्याङ्क यू सो मच हजुरलाई रोज पठाउनु भएकोमा, मिठो मायाको लागि। देवी
के थियो डेभिड डेभिड होला होइन, हेलो काजल सिस, हजुरको एउटा भोइसले मेरो साह्रै मन छोयो, इन्द्रनीको हजुरले आँसु झारेको सुहाउँदैन भन्नुभएको छ त नि है, सरी अबदेखि म कहिले रुदिनँ। एउटा आँखा बेचेर तिमलाई खुसी किनौला, अर्को आँखाले हेरौँला तिम्रै ओठको हाँसु। मलाई फलो ब्याक दिनु न सिस भन्नुभएको चाहिँ हिमाल ढकालजीले। हस् हाम्रो अर्जुन सापकोटाजीले, काजलजी दिउँसो कति रमाइलो भयो है लाइफमा एमलाल भण्डारी दाजीसँग, ए अन्त नि है दोहोरी पनि गाइयो के रे एकदमै। थ्याङ्क यू राज कार्कीजी मिठो मायाको लागि। हाम्रो पृथ्वीराज रसाइली के थियो, पृथ्वीराज नै होइन, पृथ्वीराज रसाइली यति राम्रै मान्छे मनभरि कति धेरै पीडा रहेछ, पीडा सुन्दा भावुक भएको थिएँ भन्नुभएको थियो। यस्तै हजुर, यो संसारमा पीडा नहुने मान्छे को छ र होइन, सबैलाई नै हुन्छ पीडा, यस्तै छ जिन्दगी, चलिरहेको छ दुःख सुख। अनि त्यसै गरी हाम्रो वाओ काजल बहिनी कति मिठो, काजल बहिनी मिठो सम्झना भन्नुभएको छ पुष्पा अधिकारी अञ्जलीले, पुष्पा अधिकारी अञ्जली थ्याङ्क यू सो मच हजुरलाई मिठो कमेन्टको लागि, धेरैले कमेन्ट गर्नुभएको छ। अनि एकछिन हस् एकैछिन फोन आएको छ क्या, त्यसै गरी काजल बहिनी मिठो सम्झना थ्याङ्क यू सो मच धेरै धन्यवाद। हाई आई एम योर बिग फ्यान भन्नुभएको छ जीवन थापाजीले, थ्याङ्क यू सो मच। काजलजी आरामै हुनुहुन्छ भन्नुभएको छ, के थियो जगदीश न्युपानेजीले, हजुर एकदमै आरामै छु, हजुरहरूको माया साथ सपोर्ट छ, अनि म बिरामी हुने पनि कुरा हुन्छ त। हाइट हाइट प्रदीप, प्रदीप चाहिँ थ्याङ्क यू सो मच हजुरलाई मिठो मायाको लागि, रोज पठाउनु भएको छ। दिदी छत्रा र हजुरको बिहे कहिले हुन्छ के, छिटो गर्नु पऱ्यो कि दिदी भन्नुभएको छ। हाम्रो प्रेम थापाजीले अब त्यो बिहेको टुङ्गो लागेको छैन कि रे, अब बिहेको टुङ्गो लाग्यो भने गराउला नि है। थ्याङ्क यू प्रदीपजी हजुरलाई। तपेन्द्र तपेन्द्र साई कमेन्ट सबै गएको माथि, म सबैको कति राम्रोसँग म लाइनैसँग पढिरहेको थिएँ, बहिनी बिहानदेखि खाएको खाइछ त काजलले भन्नुभएको छ, मोटाउनु पऱ्यो कहाँ, सबैले दुब्ली दुब्ली भनेर हेप्न थाले। अनि हाम्रो विशाल विष्टजीले थ्याङ्क यू, होइन नि अलिअलि टाइम टाइममा खाने हो, अलिअलि खाने हो नि, धेरै धेरै होइन नि। आई आई एम फ्रम बुटल भन्नुभएको छ हाम्रो सन्तोष लामाजीले, थ्याङ्क यू हजुरलाई। छत्र दादासँग बिहे हुने पक्का भयो है भाउजू भन्नुभएको छ विक्रम साईजीले, ए हो र होइन होला जस्तो लाग्छ, त्यो त यत्तिकै कृष्ण दाईले भनिदिनु भएको त। मेरो भाग पाँच दोहोरी कतिले हेर्नुभयो, कतिले हेर्नुभयो, हेर्नुभएको छैन भने पनि हेरिदिनु होला छत्रजीको र मेरो, कति माया हजुरले भाग चारसम्म यति धेरै माया गरिदिनु भएको छ, सो भाग पाँचलाई पनि माया गर्दैछु है। काजल सिस बिहे चाहिँ गर्नुहोस् है छत्रजीसँग भन्नुभएको छ प्रकाश भट्टराई, ए सरी प्रकाश भारती रहेछ, थ्याङ्क यू सो मच। बिन्दास पुनले अब सुत्नु पऱ्यो यार, फेरि भोलि बिहानै उठेर मोबाइल चलाउनु छ। साजन ए ए ए भन्नुभएको छ, साबहादुर हाई काजुलजी बिग फ्यान भन्नुभएको छ, थ्याङ्क यू सो मच। हाइट होला होला भन्नुभएको छ लक्कीजीले, के होला भन्नुभएको। हाम्रो समीर सुनारजीले छत्र खोइ भन्नुभएको छ, छत्रजी नि यतै हुनुहुन्छ होला रुमतिर है। पुष्प अधिकारी अञ्जलीले काजल र छत्रसँगै लाइभ बसेको हेर्न मन छ भन्नुभएको छ, छत्रजी हजुर लाइभमा हुनुहुन्छ भने प्लिज मसँग डुइट गर्नु होला, होइन हुन त हजुर सेलिब्रिटी मान्छे मसँग के डुइट गर्नुहुन्थ्यो र, यदि मेरो लाइभ हेर्दै हुनुहुन्छ भने हजुरले ऊ गर्दैछु ल। हाम्रो बादल ठकुरीजीले चाहिँ के भन्नुभएछ, बादलजी हजुरले के भन्नुभयो, त्यो गइगयो त नि माथि माथि माथि, अब फेरि तलबाट आयो, फेरि कमेन्ट गर्छु ल,
राधिका बस्नेतजीले तपाईँको घर कता हो भन्नुभएको छ। मेरो घर चाहिँ कैलाली हो, मेरो नाम पनि न्वारनको नाम पनि राधिका हो है। हामी उरै हामी चाहिँ मित्र रहेछ। मेरो न्वारनको नाम चाहिँ त्यो जन्मेको बेला बाहुनले राखेको नाम पनि राधिका हो। काजल चाहिँ म इन्डिया जन्मेर चाहिँ मम्मीले काजल नाम चाहिँ मम्मीले राखिदिनु भएको पछि हाम्रो पृथ्वीराज रसाइलले अक्षत्र काजलको लगन जुरेको दिनमा म कतारमा भए पनि पार्टी गरेर रमाइलो गर्न मन छ भन्नुभएको छ। ए है हाम्रो पुष्पा पुष्पा म पुष्पा जी मगरले दिदी एउटा गीत गाउनु मेरो लागि भन्नुभएको छ। छोडेर गइहाल्यौ बाँचेकी छु धन्न तिम्रो जिन्दगीमा छैन म हुन पनि भएन म अझै नि मिल्छ र मनमा बस्छु भन्न। अब खासै स्वर त छैन हजुर होइन, यस्तै छ भगवान्ले यस्तै दियो के अरे तैपनि अलिअलि गाइदिएको हस्। धेरैले म छत्रभन्दा असल कोही छैन हजुरको लाइफमा भन्नुभएको छ नानु माई हार्ट नानुजीले चाहिँ होइन। थ्याङ्क यू विवेक गौतम खत्रीले साँच्ची दी तपाईँ र तपाईँ छत्र दाईसँग बिहे नगर्ने हो आज भनिदिनु पऱ्यो दी भन्नुभएको छ। सबिन कुँवरजीले ए ए भन्नुभएको छ। हाम्रो सुमन लामाजीले हेलो छत्रेनी भाउजू सन्चै होइसिनु हुन्छ छत्रेनी भाउजू रे हे जागए नि जो भेटे नि छत्रेनी हो भन्छ हे है के छ राम्री मान्छे खबर भन्नुभएको छ। लोकेन्द्र शर्माजीले एकदमै आरामै छ हजुर हजुरलाई कस्तो छ छात्र दादासँग बिहे फिक्स हो र भन्नुभएको छ। अब खै अहिलेसम्म टुङ्गो लगाएको छैन के अरे लगन आएन अब हाम्रो पुष्पा अधिकारीजीले काजलको आवाज मिठो छ जादु साहा भन्नुभयो। थ्याङ्क यू छत्र दाई कता पठाउनु भयो भन्नुभएको छ। हरि म कहाँ पठाउने हो र विजय खड्काजीले छत्रजीलाई पनि जोड्नु भएको हुन्थ्यो भन्नुभयो। छत्रजी हजुरले मेरो लाइभ हेर्नुभएको छ भन्ने हजुरको डिमान्ड धेरै छ प्लिज वेलकम छ हजुरलाई मेरो लाइभमा। सबिना सबिन पोखरेल होइन सबिन पोखरेल भाउजू छत्र दादालाई डोइट गर्छु न भन्नुभएको छ। छत्रजी हुनुहुन्न होला एकछिन ल म हेर्छु अनलाइनमा हुनुहुन्छ कि ए होइसिन्न रहेछ है छत्रजी होइसिन्न। दिदी मेरो भिडियोमा लाइक कमेन्ट गरिदिनुहोस् है पछि प्लिज ठुलो सेलिब्रिटी भएर जो कहु के भन्नुभएको थियो हामी सेलिब्रिटी आमा नि होइन नि म त कहाँ सेलिब्रिटी हुने हो र मलाई सेलिब्रेट नि भन्न मिल्दैन म त सानो मान्छे हो के अरे भर्खरै त जिरो लेभलमा छु म नो म पनि नर्मल मान्छे हो त नि किन हो र सेलिब्रेटी भन्ने मलाई दुःख पीडालाई लुकाएर सबै दर्शकहरूलाई हाँसी खुसी गीत गाएर दिनुभएको दुःख पीडालाई लुकाएर सबै दर्शकहरूलाई हाँसी खुसी गीत गाएर दिनुभएको छ धन्यवाद सिसलाई मिसलाई भन्नुभएको छ। हाम्रो विकाल होइन के थियो सो हाम्रो चेतन घरतीजी थ्याङ्क यू सो मच हजुरलाई रोज पठाउनु भएकोमा यति मिठो मायाको लागि। मिरमिरेको घाम गाउनु मिरमिरेको घाम लर्के जो बन तिम्रै हो रामा राम ढाटे मरि जाम विमल बरालजी हे टिप्छु फुल डर छैन काडाको तिम्रै हो म नसम्झ टाडाको मिरमिरेको घाम मिरमिरेको घाम लर्के जोबन तिम्रै हो रामा राम ढाटे मरि जाम थ्याङ्क यू के खाएको के काजल भन्नुभएको छ हाम्रो जमुना भट्टराईजीले त्यो अनार खाएको थ्याङ्क यू सबैले मलाई फलो गरिदिनु र हाम्रो सुनिता दुलाल
सुनिता दुलालजीले मलाई माया नगर नगर गाउनुहोस् न प्लिज, आधुनिक गीत हो, एकछिन हास्, इट्स मी क्रेजी कैलाली कता हो दिजु घर भन्नुभएको छ, मेरो घर चाहिँ कैलाली चिसापानी हास्, चिसापानी कर्णाली पुलबाट अलिकति भित्र चाहिँ मेरो घर छ। काजल बुनु के छ खबर, सन्चै हुनुहुन्छ भन्नुभएको छ तारा अर्यालजीले, एकदमै आरामै छु दिजु, हजुरलाई कस्तो छ, होइन कुन ठाउँबाट बोल्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला है। धेरैले म्यासेज गर्नुभएको छ, के भन्नुभएको थियो, अया कस्तो खुट्टा सुत्यो त नि, छत्र त छोरो पाउने मेसो छ रे के हो कुरो भन्नुभएको छ, आनन्द कुरा थियो रे, के भन्नुभएको हजुर, हजुर इन्द्रेणीको भिडियो हेरेर मलाई रुवायो हजुरको भन्नुभएको छ सबिना पोखरेलले, किन रुने हो र त्यत्तिकै हजुर रुने होइन नि, अब दुःख पीडा नभएको त यो संसारमा को छ र, होइन सबैलाई दुःख पीडा छ। धेरैले कमेन्ट गर्नुभएको छ, होइन मैले हजुरको टिकटक मेरो टिकटकमा अपलोड गरेको छु त भन्नुभएको छ, जीवमजीले चाहिँ हो र डोइट गर्नुभएको छ, मलाई मेन्सन गर्नु ल डोइट गर्नुभयो भने, अनि अनि म कमेन्ट रिप्लाई गर्छु हस्। हाई हजुर काजल साली छत्र कता छन् नि हजुर भन्नुभएको छ, छत्रजी यतै हुनुहुन्छ होला रुमतिर, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच चेतन घरती घरती होइन घरतीजी, हजुरले मिठो माया गर्नुभएकोमा, गिफ्ट पठाउनु भएकोमा चेतन घरतीलाई। दिदी एउटा दामी गीत जाओस् न दिदी, म हजुरको फर्स्ट गीत भन्नुभएको छ, मेरो फर्स्ट गीत प्रेम थापाजीले, मेरो फर्स्ट गीत चाहिँ कुन होला त, छत्रजी र मैले गाएको मेरो कुन गीत, तिमी डल्ले म पनि डल्ली एउटा फोटो खिचौँ नहल्ली, तिम्रो माया कम छ मेरो भन्दा तिम्रै माया कम छ, भन्नेले जे भनुन् हाम्रो जोडी जम्छ। सुभाष गिरीजीले सानो आवाज आयो भन्नुभएको छ, आमा नि म त कत्रो जोडले बोलिरहेको छु त नि, हाम्रो देउ राम ओली, हाई काजलजी गुड इभिनिङ भन्नुभएको छ, गुड इभिनिङ इभिनिङ। त्यसै गरी गीता कति राम्री बुन्नु भन्नुभएको छ, थ्याङ्क यू सो मच अलोइन अर्जुन, म हिजो चिसापानी आएको थिएँ भन्नुभएको छ, ए हो मलाई पनि कस्तो घर जानु मन लागेको छ, म चाहिँ अब तिजमा घर जान्छु कैलाली मेरो घर, हाउ आर यु भन्नुभएको छ दाजुभाइले, आई एम फाइन एन्ड यु। त्यसै गरी हरि खनालले काजल र छत्रको विवाह कहिले हो भन्नुभएको छ, राम सिगदेलले चाहिँ हाइसिस भन्नुभएको छ, कता हो हजुर भन्नुभएको छ बसन्त लामाजीले, धेरै धन्यवाद हजुर, धेरैले कमेन्ट गर्नुभएको छ, म एउटा गीत गाइदिन्छु ल, कहाँ पुग्यौ र भेट पनि हुन्न तिमलाई सम्झी म यति रुन्न, एउटा फोटो पठाइदेऊ नौजाले हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हो हातैका पौजाले। काजल सिस ए तयनाथ पाण्डे हुनुहुन्छ हजुरको टिममा, 3 times सोधिसके, के भन्नुभएको थियो नरेश नेउपानेजीले चाहिँ, काजल सिस तयनाथ पाण्डे हुनुहुन्छ हजुरको टिममा, खै हजुर मैले त चिनेको छैन, नाम पनि फर्स्ट टाइम सुनेको, थ्याङ्क यू चेतन घरती हजुरले धेरै माया गरिराख्नु भएको छ, साह्रै राम्रो स्वर हजुरको भन्नुभएको छ, थ्याङ्क यू सो मच, धेरैले गर्नुभएको छ है। अब मेरो खाना पकाउने बेला भयो, आज मेरो रुममा बाबु कृष्ण दादा त्यसै गरी कल्पु अनि हाम्रो छत्रजी आउँदै हुनुहुन्छ, आज छत्र बिरामी भएर दादाहरू आउँदै हुनुहुन्छ मेरो रुममा, म खाना पकाउँछु अनि म पछि सबैजनासँग म लाइभमा कुरा गर्छु हस्। अब खाना पकाउने बेला भयो, म एकछिनमा दादालाई फोन गर्छु, बाबु कृष्ण परियार जो रुकुमको हान माया चौका दा हुकुमको भन्ने गीत, त्यो गीतको गायक दादा आउँदै हुनुहुन्छ आज मेरो रुममा, धेरै भएको थियो भेटघाटको लागि, यसो भिडियोहरू पनि बनाउनु छ युट्युबको लागि भनेर, सो त्यसैले म अहिले अफ हुन्छु अनि म उहाँसँग, कृष्ण कान्छाजी थ्याङ्क यू सो मच हजुरले रोज पठाउनु भएकोमा, म एकछिनपछि दादाहरू आउनुभयो भने म उहाँहरूसँग लाइभ बसेर अनि हजुरहरूलाई भरपूर मनोरञ्जन दिनेछौँ, हामी दोहोरी पनि गाउनेछ हस्, ओके अहिले बाई, अहिले सबैले बाई भन्दैछु त मलाई, मैले कतिको के अरे कमेन्ट
पढ्न नै भ्याइन होला सो त्यसैले चाहिँ हाम्रो के अरे नराम्रो चाहिँ कसैलाई नसोच्नु होला म एकछिनपछि आएर अनि हजुरहरूसँग कुरा गर्छु है मैले फलो गरेको छु मिल्छ भने ब्याग दिनु होला मेरो बारेमा टिका लानुसँग टिका नानुसँग बुझ्नु होला है नानी भन्नुभएको छ चेतन घरती मगर्जीले हस् थ्याङ्क यू सो मच मैले गरिसकेँ हस् अनि धेरै धन्यवाद अनि म एकछिन पछि म दादा कल्पु छत्रजीसँगै म लाइभमा आउँछु ल हस् अहिले चाहिँ बाई है म खाना पकाउने बेला भयो ओके थ्याङ्क यू सो मच सबैले बाई भन्नुभएको छ कति माया गर्नुहुन्छ नि हजुरहरू त दर्शकहरू भनौँ न हुन त हामी पनि दर्शक नै हौँ होइन हामी पनि अर्काको अरू हाम्रो धेरै हुनुहुन्छ चलेको सेलिब्रिटीहरू तर पनि यति धेरै माया गर्नुहुन्छ मलाई लगायत सम्पूर्णलाई धेरै धन्यवाद हजुरलाई मिठो सम्झना छ हजुरहरूको साथ बिना हामी अधुरो छौँ थ्याङ्क यू सो मच आमा नि चस्मा लगाइदिनु भएको मलाई थ्याङ्क यू चेतनजी ओके म अहिले अफ भएको एकछिन